दर्शक महानुभावहरु नमस्कार। एसटिभी टकमा यहाँहरुलाई स्वागत छ। एसटिभी टकमा रहेर हामी विभिन्न क्षेत्र र विषयवस्तुका बारेमा कुराकानी गर्ने गर्दछौं। आज पनि हामी एसटिभी टकका लागि होटल व्यवसाय संघका समस्या तथा होटल व्यवसाय संघले लकडाउन तथा कोरोना कारणले बेहोर्नु परेको घाटा, बेहोर्नु परेको समस्याका विषयमा कुराकानी गर्न आएका छौं। आज हामीसँग हुनुहुन्छ होटल व्यवसाय संघ कैलालीका अध्यक्ष कलम बम। हामी उहाँसँग रहेर होटल व्यवसायले कोरोनाले होटल व्यवसायमा पारेको प्रभावका बारेमा जानकारी गराउनेछौँ। स्वागत छ अध्यक्षजी यहाँलाई। धन्यवाद। झन्डै अब यो विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारणले गर्दा सम्पूर्ण अर्थतन्त्र नै तहस नहस भएको अवस्था छ। विद्यालय, शैक्षिक संस्थादेखि लिएर उद्योग धन्दा, कल कारखाना, होटल व्यवसाय, यातायात क्षेत्र सबै प्रभावित छ। यसबाट हाम्रो होटल व्यवसायमा चाहिँ खास कतिको असर परेको छ, के छ अवस्था? यहाँले 5-6 महिनाको लकडाउनको सामना कसरी गर्नु पर्यो? कोरोना भाइरस कोभिड-19 को जुन विश्व जगतलाई नै आक्रान्त पारेको अवस्थामा नेपाल पनि यसबाट अछुतो रहन सकेन र नेपाल सरकारले यसको सङ्क्रमणलाई फैल्न नदिन र यसबाट बच्नको लागि जुन लकडाउन गरेको थियो, यो लकडाउन लामो समयसम्म लकडाउन हुँदाखेरि यसबाट सम्पूर्ण आम नागरिकलाई, मानव जगतलाई नै आक्रान्त पारेको अवस्था हो भने त्यसमा पनि विशेष गरेर अझ व्यापार व्यवसायलाई यसले अत्यन्तै नराम्रोसँग प्रभावित पारेको छ। त्यो व्यापार व्यवसायमा पनि अझै होटल व्यवसाय र पर्यटन व्यवसाय नराम्रोसँग प्रभावित भएका छन्। अहिले झन्डै तपाईको 4 महिना लामो लकडाउनको कारणले गर्दा व्यापार व्यवसाय, होटल व्यवसाय गर्ने व्यवसायको अवस्था अत्यन्तै नाजुक अवस्था भएको छ। खास गरी यो अहिले पछिल्लो समय पर्यटन वर्ष 2020लाई लक्षित गरेर धेरै ठुल्ठुला होटलहरू पनि हाम्रो सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक नाका र प्रदेशको राजधानीमा खोल्ने क्रम पनि थियो। त्यो सँगसँगै अब लगत्तै कोरोनाका कारणले गर्दा लकडाउन भयो। ठुलो लगानी होटल क्षेत्रमा ठुलो आर्थिक लगानी भएको छ। यो अहिले कतिको जोखिममा गएको छ? यसको अवस्था के छ? वास्तवमा नेपाल सरकारले जुन पर्यटन भ्रमणवर्ष 2020 घोषणा गरिसके पश्चात यस क्षेत्रका व्यवसायहरू अत्यन्तै उत्साहित भएर अब हामीले पर्यटनको माध्यमबाट मात्रै देशमा दिगो शान्ति र आर्थिक समृद्धि सम्भव छ भनेर ठुलो सपना देखेर आफ्नो जायजथा तथा श्री सम्पत्ति बैंक तथा वित्तीय संस्थामा धितोबन्धक राखेर नयाँ व्यवसाय सुरु गरेका थिए भने धेरै व्यवसायले आफ्नो व्यवसायमा लगानी थप गरेको अवस्था थियो। तर अहिले यो लगानी चाहिँ बालुवामा पानी भएको अवस्था छ। उहाँले जुन सपना देख्नु भएको थियो, यो सपनामा तुवालो लागेको छ। सपनाको किरणमा अहिले तुवालो लागेको अवस्था छ। कैलाली जिल्लामा मात्रै झन्डै 10 अर्बको लगानीमा साना तथा ठुला गरेर 2500 बढीको सङ्ख्यामा होटल तथा रेस्टुरेन्ट व्यवसायहरू सञ्चालनमा छन् भने यी व्यवसायहरूले तपाईँको 16,000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको अवस्था थियो। तर अहिले यी सबै होटल व्यवसायहरू, साना तथा ठुला सम्पूर्ण होटल व्यवसायहरू कोरोना कोभिड-19 को कारणले गर्दा प्रभावित भएका छन्। अत्यन्तै होटल व्यवसायबाट नै विस्थापित हुनुपर्ने अवस्थाको सिर्जना भइसकेको छ र स्वयं व्यवसायी नै बेरोजगार हुनुपर्ने अवस्थाको सिर्जना भइसकेको छ भने योसँग जोडिएका सम्पूर्ण जुन श्रमिकहरू थिए, जुन कर्मचारीहरू थिए, यी कर्मचारीहरूको पनि रोजगारीबाट विमुख भइसकेको अवस्था सिर्जना भएको छ। अहिले खास गरी यहाँले भन्नुभयो झन्डै 10 अर्बको लगानीमा कैलालीमा 2500 भन्दा बढी सानातिना ठुला होटल गरी छन् सञ्चालनमा, त्यसमा 16,000 भन्दा बढी त रोजगारी पायो भन्नुभयो। यो अवस्थामा केही व्यवसायहरू, अन्य गतिविधिहरू चाहिँ थोरै भए पनि सञ्चालन भएको अवस्थामा होटल क्षेत्र चाहिँ पूर्ण रूपमा 5 महिनासम्म कुनै पनि अवस्थामा चल्न सकेको अवस्था छैन। अब राज्यले अन्य क्षेत्र जस्तै सहज बनाएको छ, त्यसै गरी होटल व्यवसायलाई सञ्चालन गर्नका लागि केही त्यस्तो मापदण्ड बनाउन आवश्यक छ कि छैन? बिल्कुलै एकदमै आवश्यक छ। हेर्नुहोस्, यो कोरोना भाइरस भनेको, कोभिड-19 भनेको हाम्रो जीवनकालमा धेरै लामो समयसम्म रहिरह्यो भने, वर्षौँ दिनसम्म रहिरह्यो भने हामीले व्यापार व्यवसायलाई वर्षौँ दिनसम्म बन्दाबन्दी गरेर साध्य हुँदैन। अब यसको विकल्प खोज्नुपर्छ। अब यसलाई कसरी व्यापार व्यवसायलाई पनि निरन्तरता दिँदै कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त कसरी हुन सकिन्छ, कोरोना भाइरसको युद्धमा हामी सबै छौँ। अहिले कोरोना भाइरसको युद्धलाई कसरी जित्न सकिन्छ भन्ने विषयमा राज्यले यसमा एउटा ठोस नीति बनाउनु पर्दछ र एउटा मापदण्ड बनाएर व्यापार व्यवसाय सञ्चालन गर्न दिनुपर्दछ। यदि व्यापार व्यवसाय सञ्चालन गर्ने किसिमको माहौल भएन भने जुन कोरोना भाइरसको सङ्क्रमणको कारणले
सयौँ जनाको ज्यान गएको छ भने अहिले मात्रै कोरोनाको प्रभावको कारणले गर्दा, कोरोनाको कारणले भोकले शोकको कारणले गर्दा यसबाट प्रभावित भएर हजारौँ जनाको ज्यान गइसकेको छ। पहिलो चरणको लकडाउनमा मात्रै झन्डै 2500 जनाले आत्महत्या गरिसकेको अवस्था थियो भने अहिले अब यो अवस्था यदि व्यापार व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था यदि रहेन भने अबको अवस्थामा तपाईँको यो आत्महत्या गर्नेको केस दिन प्रतिदिन बढ्ने छ। अहिले व्यापारी व्यवसायको मानसिक अवस्था विचित्र भइसकेको वर्तमान अवस्था छ भने अबको अवस्थामा हामी जस्ता व्यवसाय गर्ने मान्छेहरूको पनि त्यो लिस्टमा 2500को जुन सङ्ख्या छ, त्यो हजारौँको सङ्ख्या जुन आत्महत्या गर्नेको सङ्ख्या छ, अबको अवस्थामा हामी जस्तो व्यवसाय गर्नेको अवस्था पनि त्यो लिस्टमा नाम जोडिन सक्ने अवस्था अब सिर्जना हुन्छ। तसर्थ राज्य भनेको आम नागरिक व्यापारी व्यवसायको एउटा अभिभावक हो। राज्यले, सरकारले हामी अब अहिलेको अवस्थामा अभिभावकत्व ग्रहण गर्दै व्यापारी व्यवसायलाई विस्थापित हुनबाट जोगाउनु पर्दछ र व्यापारी व्यवसायी भनेका राज्यको आर्थिक समृद्धिको मेरुदण्ड हुन्। अहिले हामीले देखेका छौँ तपाईँको 3-4 महिना कर नतिर्दाखेरि, 3-4 महिना कर रोकिँदाखेरि राज्य सञ्चालन गर्न अत्यन्त गाह्रो भइसकेको अवस्था थियो। यो हामीले पछिल्लो दृष्टान्तबाट देखिसकेका छौँ। तसर्थ अब राज्यको व्यवसायको करबाट राज्य सञ्चालन हुन्छ भने व्यवसाय गर्ने किसिमको यदि वातावरण यदि भएन भने राज्य सञ्चालन पनि गाह्रो हुन्छ। तसर्थ अब सरकारले अभिभावकत्व ग्रहण गर्दै व्यवसायलाई विस्थापित हुनबाट जोगाउनु पर्दछ र राहतका प्याकेजहरू घोषणा गर्दै व्यवसायलाई कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ, व्यवसाय सञ्चालन गर्ने किसिमको माहौल सिर्जना गर्नुपर्दछ। खास गरी यहाँले भन्नुभयो अब राज्यले गर्नुपर्ने भूमिका त राज्यको छ। तत्काल होटल क्षेत्रका लागि राज्यले ल्याउनु पर्ने नीति के हुनसक्छ? जस्तो धेरै होटल व्यवसाय त अहिले पनि भाडाको घरमा सञ्चालन छन्, सबै आफ्नै भवनमा पनि सञ्चालन छैनन्। त्यसै गरी धेरै व्यवसायहरूले ब्याङ्कबाट ब्याज लिएर ठुलो ऋण गाडेर नै त्यसको ब्याज तिर्नुपर्ने अवस्था छ होला। राज्यलाई होटल व्यवसायको लागि के किसिमको सहुलियत तत्काल ल्यायो भने के राहत हुनसक्छ? के छ त्यस्तो समस्या गम्भीर रूपमा? यहाँ तपाईँको कैलाली जिल्लाको कुरा गर्ने हो भने झन्डै 80% बढी व्यवसायहरू घर बहालमा लिएर सञ्चालनमा भएका छन् भने धेरै जसो व्यवसायले, मैले पहिला पनि भने, नेपाल सरकारले पर्यटन भ्रमण वर्ष 2020 घोषणा गरिसके पश्चात ऋण बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर व्यवसायमा थप लगानी गरेको अवस्था र नयाँ व्यवसाय सञ्चालन गरेको अवस्था थियो। अहिले व्यवसायीहरूले घर भाडा तिर्न सकेको अवस्था छैन। सरकारले खास घर भाडा नतिर्ने किसिमको घर भाडालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमको ठोस नीति ल्याउन सकेन र बैंक तथा वित्तीय संस्थामाबाट लिएको जुन ऋण छ त्यो ऋणको किस्ता तथा ब्याज तिर्न सक्ने अवस्था पनि अहिले आएको छैन भने ती लगायतका अन्य तपाईँको विद्युत महसुल, टेलिफोन महसुल, खानेपानी महसुल, अन्य करका कुराहरू र अरू सप्लायरलाई तिर्नुपर्ने बाँकी रकमहरू तिर्न नसकेर व्यवसायहरू अहिले विक्षिप्त हुनुपर्ने अवस्था सिर्जना भइसकेको छ। तसर्थ राज्यले घर बहाललाई कसरी व्यवस्था गर्न सकिन्छ, घर बहालमा बस्ने व्यक्तिहरूलाई हामीले घर बहाल छुटको कुराहरू घरबेटीसँग मात्र मागेका होइनौँ। हामीले घर बहाल छुट गर्नुपर्छ भनेका थियौँ, त्यो घरबेटीसँग मात्रै होइन, घरबेटीको, घर धनीहरूको पनि घर बहालमा लगाएबाट मात्रै पनि गुजारा चल्ने अवस्था पनि यता कता हुनसक्छ। तसर्थ घर बहाल छुट गर्दाखेरि घर धनीलाई अभिप्रेत गर्नको लागि राहतका प्याकेजहरू घर धनीलाई दिनुपर्छ। यसको लागि बैंकमा लिएको ब्याजका छुटका कुराहरू अथवा ब्याजमा सहुलियतका कुराहरू, अन्य यी लगायतका घर बहाल करमा छुट गर्ने कुराहरू लगायतका अन्य आकर्षक प्याकेजहरू घर धनीलाई पनि छुट दिने हो भने तब मात्र घर धनीले घर बहाल छुट गर्न सक्ने किसिमको वातावरण हुनसक्छ। अहिले धेरै यसो घर धनीहरूले घर बहाल छुट गर्नुभएको छ। किनभने हामी नेपालीहरूको एउटा कल्चर नै के छ भने एकले अर्कालाई समस्या पर्दाखेरि, अप्ठ्यारो दुःख पर्दाखेरि एकले अर्कालाई सहयोग गर्ने किसिमको हाम्रो एउटा कल्चर, एउटा परिपाटी छ। किनभने हामीले देखेका छौँ पूर्वमा कुनै किसिमको भूकम्प, बाढी पहिरो भयो भने पश्चिमबाट सहयोगका हातहरू लम्किन्छन् भने पश्चिममा तपाईँको डुबान, बाढी पहिरो लगायतका कुनै प्राकृतिक प्रकोपहरू भयो भने पूर्वबाट सहयोगका हातहरू जुटेको अवस्था छ भने आफ्नै घरमा व्यापार व्यवसाय गरिरहेको व्यवसायहरूको व्यावसायिक प्रतिष्ठानमा महिनौँ दिनसम्म, 4-5 महिनासम्म तालचा झुन्डिरहँदाखेरि मलाई लाग्छ घर धनीले पनि एउटा उदार हृदयका साथ, एउटा मानवीय संवेदनाका
हिसाबले पनि घर बहाल छुट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र गरि पनि रहनु भएको छ। यदाकदा केही घरधनीहरूले यसमा चाहिँ अटेरी गर्नुभएको भए पनि धेरै घरधनीले छुट गर्नुभएको छ र राज्यले एउटा ठोस नीतिको अभाव हामीलाई सिर्जना भएको छ। राज्यले एउटा ठोस नीति व्यवसाय पूर्ववत रूपमा फर्काउनको लागि अथवा व्यवसायका एउटा गुजारा कसरी व्यवसायमा जोडिएका व्यक्तिहरूको गुजारा कसरी चल्न सकिन्छ। अहिले धेरै हामीले नाफा पनि खोजेका छैनौँ। अहिले हामी नाफा कमाउनुतिर छैनौँ। जस्ट कसरी गुजारा कसरी गर्न सकिन्छ, कसरी बाँच्ने, हाम्रो व्यवसायलाई जीवन्त कसरी राख्न सकिन्छ र आफू कसरी बच्न सकिन्छ र आफूसँग जोडिएका कर्मचारीहरूलाई हाम्रा जुन चाहिँ श्रमिकहरूलाई उहाँलाई कसरी चाहिँ हामीले बचाउन सक्छौँ भन्ने ध्येयका साथ हामी अहिले लागिरहेका छौँ। खास गरी अब यहाँले अब आफ्नो तर्फबाट पहल त गर्नुभएको छ। यहाँ जिल्ला होटल व्यवसाय सङ्घ कैलालीको अध्यक्ष पनि हुनुहुन्छ। व्यवसायको हक हितका लागि चाहिँ यहाँको सङ्गठनले खास जिल्ला होटल व्यवसाय सङ्घले चाहिँ के पहल गरिरहेको छ, राज्यसँग कसरी लबिङ गरिरहेको छ यी विभिन्न समस्याहरूका लागि के छ? जब यो समस्या जुन आयो कोभिड-19को कुराहरू आइसक्दाखेरि हामीले यसको अवस्थाको विषयमा यसको समाधान कसरी ल्याउन सकिन्छ भन्ने विषयमा नेपाल सरकारले बजेट भाषण घोषणा गर्नुभन्दा पहिले नै हामीले यहाँको अवस्था यस्तो छ, राज्यले अथवा सरकारले यस्तो गरिदिँदाखेरि यो गरिदिनु भयो भने व्यवसायहरू जीवन्त रहन सक्छन्, व्यवसायहरू बाँच्न सक्छन् भनेर हामीले नेपाल सरकारका विभिन्न निकायहरू, तपाईँको यहाँको प्रदेश सरकारका मुख्यमन्त्री कार्यालयमा, तपाईँको यहाँको पर्यटन मन्त्रालयमा, त्यसपछि प्रदेश सरकारको पर्यटन मन्त्रालयमा, त्यसपछि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँको हामीले जिल्ला प्रशासन कार्यालय मार्फत यी अवस्था छन् भनेर हामीले विभिन्न समयमा ज्ञापन पत्र बुझाएका छौँ र खास चाहिँ ठोस सम्बोधन हुन सकेन। त्यसपछि मौद्रिक नीति आउनुभन्दा अगाडि मौद्रिक नीतिको विषयमा पनि बैङ्कबाट तथा वित्तीय संस्थाबाट लिएको ब्याजमा सहुलियत होस्, यसलाई व्यवस्थापन गर्न सकियोस् भन्ने उद्देश्यका साथ पनि होटल व्यवसायी महासङ्घ को नियमित कार्ययोजना अनुसार हामीले देशैभरिका 77वटै जिल्लामा एउटै समयमा एउटै दिनमा हामीले ज्ञापन पत्र बुझाएका थियौँ र मौद्रिक नीतिमा केही हदसम्म बैङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणलाई व्यवस्थापन गर्ने विषयमा केहीसम्म सम्बोधन भएको छ। यसको पनि अब कार्यान्वयनको पाटो हेर्न बाँकी छ। आशा गरौँ यो लागू हुन्छ होला भन्ने विषयमा यी लगायतका अन्य विषयहरूमा हामीले विभिन्न समयमा यहाँको स्थानीय सरकार र प्रदेश सरकारमा हाम्रा समस्याहरू र हाम्रो व्यवसायलाई जीवन्त कसरी राख्न सकिन्छ भन्ने विषयमा लबिङ गर्दै आइरहेका छौँ। खास गरी अब यहाँनिर मैले अघि पनि यो प्रसङ्ग उठाइसकेको छु, विभिन्न क्षेत्रहरू चाहिँ केही सञ्चालन भइसकेको अवस्थामा अहिले होटल क्षेत्र चाहिँ पूर्ण रूपमा ठप्प छ। यसलाई चाहिँ अब के हुन्छ, सामाजिक दूरी कायम गरेर हुन्छ या सङ्ख्या घटाएर हुन्छ या के गरेर हुन्छ, कसरी सञ्चालन गर्ने केही त्यस्तो तयारी गर्नुभएको छ कि छैन? जिल्ला होटल व्यवसाय सङ्घ कैलालीले त्यस्ता के तयारी गरिरहेको छ यो विषयमा पनि थोरै जानकारी गराइदिनु। हामीले अब विगतमा जुन पहिलो चरणको लकडाउन खुलिसके पश्चात अन्य व्यवसाय र होटल व्यवसायहरू खुल्ने क्रममा थिए। हामीले हाम्रो व्यवसायलाई यो कोरोना भाइरसको जुन युद्ध छ, हामी यो युद्ध कसरी जित्न सक्छौँ र हाम्रो व्यवसायलाई पनि कसरी चाहिँ बिस्तारै खोल्ने क्रममा जान सक्छौँ भन्ने विषयमा हामी कर्मचारी पहिलो चरणको लकडाउन खुलिसके पश्चात हामीले कर्मचारीहरू, किनभने कर्मचारी हाम्रा धेरै टाढा आफ्नो घरमा फर्किसक्नु भएको थियो, कर्मचारीहरूलाई बोलाउने, कर्मचारीलाई व्यवस्थापन गर्ने र हाम्रो कर्मचारीलाई तालिम दिने कुराहरू योसँग कोरोना भाइरसको युद्धसँग लड्दै र यसलाई परास्त गर्दै हाम्रो व्यवसायलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने विषयमा प्रशिक्षित गर्न गइरहेका थियौँ। तर अहिले फेरि अझ आएर यो जुन निषेधाज्ञा लागू भएको छ, म अनुरोध गर्न चाहन्छु यो निषेधाज्ञा र यो लकडाउन धेरै लामो समयसम्म राखेर सम्भव हुँदैन। मैले पुनः भने अझ यो लामो समयसम्म गयो भने अबको लकडाउन भनेको विकल्पसहितको लकडाउन हुनुपर्छ। लकडाउन गरेर मात्र साध्य छैन, लकडाउन गरेर मात्र यसको उपलब्धि छैन। र जुन अहिले लकडाउन देखिन्छ, तपाईँको बिहान बेलुका बजारमा अत्यन्तै भिडभाड हुन्छ, दिउँसो मात्रै अलिक केही हदसम्म मान्छेहरूको आवागमन रोकिएको छ। अहिलेको लकडाउन र अहिलेको निषेधाज्ञा भनेको तपाईँको यो सामाजिक किसिमको लकडाउन भएको छैन, यसले आर्थिक किसिमको लकडाउन मात्र गरेको छ। व्यापार व्यवसायलाई मात्र चाहिँ बन्दाबन्दीमा राखेको छ, मान्छेको आवागमन भइरहेको छ। तसर्थ यस्तो किसिमको लकडाउनको कुनै अर्थ छैन। अब व्यापार व्यवसायलाई पनि निरन्तरता दिँदै एउटा नेपाल सरकारले एउटा मापदण्ड बनाउनुपर्छ
र त्यो मापदण्ड अनुसार व्यवसाय सञ्चालन भएको छ कि छैन भनेर चाहिँ बरु त्यसको अनुगमन गर्ने कुराहरू गर्नुपर्दछ र त्यो मापदण्ड अनुसार व्यवसाय सञ्चालन गर्ने किसिमको एउटा नीति नेपाल सरकारले ल्याएन भने धेरै जसो व्यवसायहरू विस्थापित हुनेछन् र धेरै जसो व्यवसायहरू विस्थापित हुने मात्र होइन, धेरै जसो व्यवसायहरू आत्महत्या गर्नसम्मको अवस्था आउने सिर्जना भइसकेको छ। खास गरी भन्नुभयो यहाँले लकडाउनको विषयलाई जोड्नुभयो। यो लकडाउन बिहान र साँझ कुकुलो भए पनि दिउँसो मात्रै टाइट छ र यसले आर्थिक क्षेत्रलाई मात्र सङ्कुचित गर्ने कामको लकडाउन भयो भन्नुभयो। अहिले पनि के छ भने दिन प्रतिदिन यहाँलाई पनि थाहा छ कोरोना सङ्क्रमितको सङ्ख्याहरू पनि बढिरहेको छ, मृत्युदर पनि बढेको छ। त्यसलाई नियन्त्रण गर्नका लागि नै अहिले जिल्ला प्रशासन कार्यालय कैलालीले जिल्लाभरि निषेधाज्ञा गरेको छ। सुदूरपश्चिमका पनि 4-5 वटा जिल्लामा निषेधाज्ञाको अवस्था छ। यहाँले भने जस्तो ठ्याक्कै अब कसरी यो निषेधाज्ञा या लकडाउनलाई कायम गर्नुपर्छ र व्यवसाय सँगसँगै अन्य गतिविधि सञ्चालन पनि गर्ने र मान्छेहरूको भिडभाड हुने ठाउँलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? एउटा नेपाल सरकारले एउटा मापदण्ड बनाउनुपर्छ। यो व्यवसाय सञ्चालनको लागि यो चाहिँ मापदण्डहरू पुरा गर्नुपर्छ भनेर एउटा मापदण्ड बनाएर व्यवसाय सञ्चालन गर्न दिनुपर्छ र जुन बढी भिडभाड हुने ठाउँहरू जहाँ छन् ती ठाउँहरूमा भिडभाड कसरी कम गर्न सकिन्छ भन्ने किसिमको एउटा नीति बनाउनुपर्छ र व्यवसाय अनावश्यक रूपमा जुन बिना काममा र अनावश्यक रूपमा जुन मानिसहरूको आगमन चाहिँ हुने क्रम छ त्यो क्रमलाई बिस्तारै कम गर्नुपर्छ र मानिसहरूमा कोरोना भाइरस बाट मानिसहरूले यसरी जान सक्छ भन्ने कुराहरू धेरैलाई थाहा भइसकेको छ। मर्नको डर सबैलाई छ। तसर्थ अब मानिसहरूले सबैले सचेत हुनुपर्छ र व्यक्ति सचेत भएन भने सरकारले मात्र चाहेर हुँदैन यो कुराहरू। आम नागरिक पनि यसमा सचेत हुनुपर्छ र आम नागरिकले पनि नेपाल सरकारले पनि आम नागरिक तथा व्यापारी व्यवसायको हितमा हुने गरेर एउटा मापदण्ड बनाउनुपर्छ भने आम नागरिकहरू व्यापारी व्यवसायले पनि नेपाल सरकारले निर्धारण गरेको मापदण्डकोमा रहेर व्यापार व्यवसाय गर्ने, हिँडडुल गर्ने, अनावश्यक रूपमा नहिँड्ने किसिमको माहौल सिर्जना भयो भने र यी लगायतका अन्य आवश्यक जुन यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि चाहिने आवश्यक मापदण्डहरू नेपाल सरकार निर्धारण गर्यो भने मलाई लाग्छ अब कोरोना भाइरस हाम्रो जीवनकालसम्म रहिरहनेछ। कोरोना भाइरसबाट यो धेरै ठुलो भयानक एकदम ठुलो महामारीको रूपमा अझ यसले मलाई लाग्छ यो ठुलो महामारी होइन, लाग्ने बित्तिकै सबै मान्छेहरू मर्छ भन्ने होइन, मृत्युको दर अत्यन्तै न्यून छ। तसर्थ यसबाट धेरै डरिहाल्नुपर्ने अवस्था छैन। उच्च मनोबल राख्दै व्यापार व्यवसाय पनि गर्ने र यसको बाट बस्नको लागि अपनाउनुपर्ने सुरक्षा सावधानीहरू अपनाएर हिँडडुल गर्ने र व्यापार व्यवसाय गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। खास गरी यो क्षेत्रमा आबद्ध 16,000 मजदुरहरूको पनि रोजगार गुमेको छ यहाँले भन्नुभयो। त्यसै गरी अब लगानीका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई यथावत रूपमा फेरि त्यही ट्र्याकमा ल्याउनका लागि सम्बन्धित क्षेत्रहरूको भूमिका के हुनसक्छ, कसरी सबैले मिलेर र सहकार्य गरेर गयो भने चाहिँ हामी पूर्ववत अवस्थामा फर्किन सक्छौँ? के छ यहाँको सुझाव सल्लाह? पहिलो चरणको लकडाउनमा मात्रै व्यापारी व्यवसाय यहाँ कैलाली जिल्लाका होटल व्यवसायमा धेरै ठुलो आर्थिक नोक्सान भएको छ। झन्डै 3.5 अरबभन्दा बढी व्यवसायमा घाटा भएको छ भने मानिसहरू अहिले मानसिक रूपमा व्यापारी व्यवसायहरू आम नागरिकहरू मानसिक रूपमा पनि विक्षिप्त हुनुपर्ने अवस्थाको सिर्जना भइसकेको छ। अब यसबाट बच्नको लागि कोरोना भाइरसको युद्धमालाई पनि कसरी जित्न सकिन्छ र व्यवसायलाई पनि कसरी निरन्तर दिन सकिन्छ भन्ने विषयमा आम नागरिक र सरकार दुईटैको एकले अर्कालाई सहयोग हुने किसिमका नीतिहरू ल्याउनु पर्दछ र सरकारले आम नागरिकको र व्यापार व्यवसायको हितमा हुने गरेर काम गर्नुपर्दछ र बिस्तारै अनि नेपाल अनि जुन नागरिकहरू छ व्यापार व्यवसायहरू छ उहाँहरूले पनि तपाईको नेपाल सरकारले निर्धारण गरेको मापदण्डमा रहेर व्यापार व्यवसाय गर्ने हिँडडुल गर्नुपर्दछ र यसो गर्दा बिस्तारै तपाईको यो कोरोना भाइरसको सङ्क्रमण कम हुन सक्छ र कोरोना भाइरसको सङ्क्रमण कम भएपछि मात्रै व्यापार व्यवसाय पूर्ववत अवस्थामा फर्किनेछ। यसको युद्धमा हामी युद्धको क्रममा छौँ, युद्ध जितिसकेका छैनौँ र यो युद्ध जित्नको लागि सबैले आफ्नो तह र तब्काबाट यसमालाई साथ र सहयोग गर्नुपर्दछ कोरोना भाइरसको युद्ध लड्नको लागि। र यो गरिसकेपछि कोरोना भाइरसको युद्ध लडिसकेपछि हाम्रा जबसम्म अन्तर्राष्ट्रिय स्तरका हाम्रा छिमेकी सीमा नाकाहरू खुलेपछि मात्रै तपाईँको जुन सार्वजनिक यातायातहरू हवाई यातायातहरू खुलिसकेपछि मात्रै र एक क्षेत्रका मान्छेहरू अर्को क्षेत्रमा जान सक्ने, एक ठाउँका मानिसहरू अर्को ठाउँमा जान सक्ने अवस्था बिस्तारै सहज हुँदै गएपछि मात्रै व्यापार व्यवसाय
पूर्ववत अवस्थामा फर्किनेछ र व्यापार व्यवसाय पूर्ववत अवस्थामा अहिले यो ट्र्याकभन्दा आउट भएको छ। व्यापार व्यवसायको अवस्था बिस्तारै ट्र्याकमा आउनेछ र व्यापार व्यवसायले बिस्तारै गति लिन सक्छ। यसको लागि सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ र नागरिकले नेपाल सरकारलाई सहयोग गर्नुपर्छ र नेपाल सरकारले पनि आम नागरिक तथा व्यापार व्यवसायको हितमा हुने गरेर एउटा मापदण्ड र नीति निर्धारण गर्नुपर्छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो होटल व्यवसाय सङ्घ कैलालीका अध्यक्ष कलम बम। उहाँसँग हामीले पछिल्लो समय लकडाउन र कोरोनाले पारेको प्रभाव होटल क्षेत्रमा के कस्तो पारेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँले उहाँबाट सुनिसक्नुभयो लकडाउन र कोरोनाका कारणले गर्दा होटल क्षेत्रको अवस्था के छ, कति आर्थिक अवस्थाको घाटा बेहोर्नु पर्यो, त्यसै गरी कति मान्छेले रोजगारी गुमाए र के कस्तो अवस्था छ र कसरी पूर्ववत अवस्थामा फर्किन सकिन्छ भन्ने विषयमा उहाँले हामीसँग जानकारी गराउनु भएको छ। आजलाई एसटिभी टक यति नै। एसटिभी टक हेर्नका लागि सुपर अनलाइन टिभीको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।